तीन ओटे लोक हरड़ई पवित्र ग्रहण सकने शक्ति भयकी गंगा जी जस बाटे प्रकट भईन तेई परमात्मा श्री विष्णु को तेसरो परम पद हो। 9वां अध्याय ज्योतिष चक्र तथा शिशुमार चक्र को निरूपण। पराशर जिले बन्नो भयो आकाश में भगवान श्री विष्णु को शिशुमार को आकृति भय को तारामय रूप देखिन्छे त्यसको पुच्छरमा ध्रुव अवस्थित रहेका छन्। तिनै ध्रुवले स्वयं आफै घुम्दै चन्द्रमा सूर्य आदि सम्पूर्ण ग्रहहरूलाई घुमाउँछन्। ती घुमिरहेका ध्रुवसँगै नक्षत्रहरू पनि चक्र घुमेको जसरी घुमिरहेका हुन्छन्। सूर्य चन्द्रमा तारा रे सम्पूर्ण ग्रहहरूका साथै नक्षत्रहरू वायुमण्डल रूपी गुडोरीका माध्यमद्वारा ध्रुवसँगै बाँधिएर रहेका छन्। मैले तिमीसँग आकाशमा ग्रहहरूसँगै रहेको जुन शिशुमार अर्थात् सोच जातको माछोको आकारको ताराका विषयमा वर्णन गरेको थिएँ त्यस अनन्त तेजको आधार स्वयं भगवान नारायण नै त्यसको हृदयमा आधार रूपमा विराजमान हुनुभएको छ। राजा उत्तानपादका पुत्री ध्रुवले वहाँ परमात्मा जगदीश्वरको अत्यन्त कठोर तपस्या गरेर त्यो तारामय शिशुमारको पुच्छमाथिको स्थान प्राप्त गरी। शिशुमारको आधार सर्वाधिपति भगवान जनार्दन हुनुहुन्छ रे ध्रुवको आधार शिशुमार हो एवं ध्रुवमा श्री सूर्यनारायण अवस्थित रहेका छन् अर्थात् सूर्यको आधार ध्रुव हुन्। हे ब्राह्मण जसरी देवता असुर मनुष्य आदिसँगै यो सम्पूर्ण चराचर जगत सूर्यको आधारमा आश्रित रहेको छ। अब मैं त्यस विषयमा बताउने छु, अत्यन्त ध्यान दिएर सुन। भगवान श्री सूर्यनारायणले 8 महिनासम्म रस रूप पानीलाई ग्रहण गरेर 4 महिनामा त्यसलाई अर्थात् त्यो पानीलाई वर्षाइदिन्छन्। त्यस पानीबाट अन्नको उत्पत्ति हुन्छ रे अन्नबाट सम्पूर्ण जगत पोषित हुने गर्दछ। भगवान श्री सूर्यले आफ्ना तीक्ष्ण किरणका माध्यमद्वारा संसारको पानी ग्रहण गरेर चन्द्रमालाई पुष्ट गरिदिन्छन् रे चन्द्रमाले वायुमय नाडीहरूका माध्यमद्वारा त्यो पानीलाई धूम अग्नि रे वायुमय मेघहरूमा पुर्याइदिन्छन्। चन्द्रमाबाट प्राप्त भएको पानी मेघबाट अर्थात् पानी भएको बादलबाट चाँडै वर्षा हुँदैन। यसकारण मेघ अर्थात् बादललाई अब्र भनिन्छ। हे मैत्रेय अब्रमा अवस्थित रहेको पानी वायुको प्रेरणाले गर्दा कालजनित संस्कार प्राप्त भएपछि अत्यन्त निर्मल भएर पृथ्वीमा वर्षन्छ अर्थात् पर्दछ। हे मुनि भगवान सूर्यदेवले नदी समुद्र पृथ्वी रे प्राणीहरूबाट उत्पन्न यी 4 किसिमका जलहरूलाई ग्रहण गर्दछन् अर्थात् आफ्ना किरणहरूद्वारा तान्दछन् तथा भगवान सूर्यले आकाश गंगाको जललाई आफ्ना किरणहरूका माध्यमद्वारा ग्रहण गरेर त्यसलाई बिना बादल अर्थात् बादल नभएकै समयमा चाँडै पृथ्वीमा वर्षाइदिन्छन्। हे ब्राह्मण श्रेष्ठ त्यसरी बादल नलागी वर्षेको पानीको स्पर्श गर्दा पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन् रे पाप नष्ट भइसकेको मनुष्य नरकमा जाँदैन। यसकारण त्यसलाई दिव्य स्नान भनिएको छ। घाम रहेका बेला बादल नलागिकन जुन पानी वर्षिन्छ त्यो आकाश गंगाकै जल हो अर्थात् पानी हो जसलाई सूर्य भगवान आफ्ना किरणहरूले गिराउँछन्। कार्तिका आदि विषम नक्षत्रहरूमा आकाशमा सूर्य देखिरहेका समयमा जुन पानी वर्षिन्छ त्यो आकाश गंगाको पानी दिग्गजहरूद्वारा वर्षाइएको हुन्छ। रोहिणी आदि समसङ्ख्या भएका नक्षत्रहरूमा जुन पानी आकाशबाट सूर्यद्वारा वर्षाइन्छ त्यो सूर्यका किरणहरूद्वारा आकाश गंगाबाट ग्रहण गरेर पृथ्वीमा वर्षाइएको हो। हे मामुनि यी 2 किसिमबाट वर्षाइएको आकाश गंगाको जल अत्यन्त पवित्र एवं मनुष्यहरूको पापको भयलाई नष्ट गराउन सक्ने शक्ति भएको हुन्छ। यसरी वर्षेको जलमा गरेको स्नानलाई दिव्य स्नान भनिन्छ। हे ब्राह्मण जुन जल बादलका माध्यमद्वारा वर्षाइएको हुन्छ त्यो प्राणीहरूको जीवनका लागि अमृत रूप हुन्छ रे त्यसले औषधिहरूको पोषण गर्दछ। हे ब्राह्मण त्यस वर्षाको जलबाट अत्यन्त फस्टाएका औषधिहरू रे फल पाकिसकेपछि गेहूँ जो आदि प्राणीहरूका पोषणको साधन बन्दछन्। ती अनुहरूका माध्यमद्वारा शास्त्रज्ञ मनीषीहरूले प्रतिदिन अर्थात् निरन्तर रूपमा शास्त्रद्वारा
निर्धारण गरिएका यज्ञहरू गर्दछन् रे ती यज्ञहरूका माध्यम द्वारा देवताहरूलाई तृप्त गराउँछन् अर्थात् सन्तोष पार्दछन्। यस प्रकार यज्ञ वेद ब्राह्मणादि वर्णहरू सम्पूर्ण देवताहरू रे प्राणीहरू सबै वर्षाकै आश्रयमा पूर्ण रूपमा निर्भर अर्थात् आश्रित भइरहेका हुन्छन्। हे मुनि श्रेष्ठ, जुन वर्षातबाटै अन्नको उत्पादन भएको हुन्छ त्यही वर्षातले ती सबैलाई धारण गर्दछ रे त्यो वर्षात सूर्यदेवबाट उत्पन्न भएको हुन्छ। हे मुनिवर श्रेष्ठ, सूर्यका आधार ध्रुव हुन्, ध्रुवको आधार शिशुमार हो रे शिशुमारको आधार परब्रह्म परमात्मा श्री नारायण हुनुहुन्छ। यस शिशुमारका हृदयमा परब्रह्म श्री नारायण विराजमान हुनुभएको छ, जो सबै प्राणीहरूको पालक तथा आदि स्वरूप सनातन परम पुरुष हुनुहुन्छ, जसको हामीहरूले सधैँ उपासना गर्नुपर्छ। 10मौं अध्याय सूर्य रथका अधिकार देवताहरूको वर्णन पराशरजीले भन्नुभयो। उत्तरायणमा प्रतिदिन एक मण्डलमा प्रवेश गरेपछि सूर्यका रथको आरोहण अर्थात् माथितिर चढ्ने क्रम सुरु हुन्छ रे दक्षिणायनमा तिनी मण्डलहरूमा प्रतिलोम भावबाट उल्टो भएर जब सूर्यको रथको प्रवेश हुन्छ त्यसलाई अवरोह अर्थात् तल झर्नु भनिन्छ। यस प्रकार उत्तर रे दक्षिण दुवै दिशाहरूको मध्यमा आरोहण रे अवरोहण गर्ने क्रममा सूर्यको एक वर्षमा जुन गति हुन्छ त्यसमा सबैको समायोजन गर्दा 180 मण्डल हुन्छ। सूर्यको रथमा प्रत्येक महिनामा अलग अलग आदित्य ऋषि गन्धर्व अप्सरा यक्ष सर्प रे राक्षस गणहरू अधिष्ठित अर्थात् बसेका हुन्छन्। हे मैत्री, मधुमास चैत्रको महिनामा सूर्यको रथमा सधैँ धाता नाम भएका सूर्य ऋतुस्थला पुलस्त्य वासुकी यक्ष राक्षस रे तुम्रो नाम भएका गन्धर्व यी 7 महिनाका अधिकारी गणहरू हुन्। यसरी नै अर्यमा नाम भएका आदित्य पुलय ऋषि रथोजा यक्ष पुञ्जिक स्थला अप्सरा प्रयति नाम भएको राक्षस कच्छनी सर्प रे नारद यी 7 वैशाख महिनामा सूर्यको रथमा अवस्थित रहेका हुन्छन्। हे मैत्री, यसरी नै सूर्यको रथमा जेठ महिनामा निवास गर्नेहरूको नामका विषयमा पनि तिमी ध्यानपूर्वक सुन। यस समयमा मित्र नाम भएका आदित्य अत्रि ऋषि तक्षक नाग पौरष्य राक्षस मेनका नाम भएकी अप्सरा हाहा नाम भएको गन्धर्व रथस्वन नाम भएको यक्ष यी सबै जेठ महिनामा सूर्यको रथमा रहन्छन्। वरुण नाम भएका आदित्य वशिष्ठ ऋषि नाग शयजन्य नाम भएकी अप्सरा कुहु नाम भएको गन्धर्व रथ नाम भएको राक्षस रे चित्ररथ नाम भएको गन्धर्व यी सबैले आषाढ महिनाका सूर्यको रथमा निवास गर्दछन्। इन्द्र नाम भएका आदित्य विश्वावसु नाम भएका गन्धर्व स्रोत नाम भएका यक्ष एलापत्र सर्प अंगिरा ऋषि ब्रह्मलोचन नाम भएकी अप्सरा रे सर्प नाम भएको राक्षस यी सबैले श्रावण महिनामा सूर्यको रथमा निवास गर्दछन्। यसरी नै भाद्र महिनामा विश्वान नाम भएका आदित्य उग्रसेन नाम भएका गन्धर्व भर्गो नाम भएका ऋषि अपूर्ण नाम भएको यक्ष अनुमलोचन नाम भएकी अप्सरा शङ्खपाल नाम भएको सर्प रे व्याघ्र नाम भएको राक्षसले सूर्यको रथमा निवास गर्दछन्। यसै किसिमले आश्विन महिनामा सूर्यका रथमा पूषा नाम भएका आदित्य सुरुचि नाम भएको गन्धर्व वात नाम भएको राक्षस गौतम ऋषि धनजय नाम भएको सर्प सुषेण नाम भएको गन्धर्व रे घृताची नाम भएकी अप्सराले निवास गर्दछन्। विश्वावसु नाम भएको गन्धर्व भरद्वाज ऋषि पर्जन्य नाम भएका आदित्य ऐरावत सर्प विश्वाची नाम भएकी अप्सरा शयनजीत नाम भएको यक्ष रे चाप नाम भएको राक्षसले कार्तिक महिनामा सूर्यको रथमा निवास गर्दछन्। अंशु नाम भएका आदित्य काश्यप ऋषि ताक्षर्य नाम भएको यक्ष महापद्म नाम भएको सर्प उर्वशी नाम भएकी अप्सरा चित्रसेन नाम भएको गन्धर्व रे विद्युत नाम भएको राक्षस यी सबैले मङ्सिर महिनामा सूर्यको रथमा निवास गरेका हुन्छन्। हे ब्राह्मण श्रेष्ठ, ऋतु नाम भएका ऋषि भग नाम भएका आदित्य तुनायु नाम भएको गन्धर्व स्फुर्ज नाम भएको राक्षस कर्कोटक नाम भएको नाग अरिष्टनेमी नाम भएको यक्ष रे पूर्वचिति नाम भएकी अप्सरा यी
सबे पोष महीनाમાં सूर्य भगवान को मंडल अर्थात रत्न संसारलाई प्रकाश में गराउनका लागि अवस्थित रहेका हुन्छन्। हे मैत्रेय, त्वष्टा नाम भएका आदित्य, जमदग्नि ऋषि, कम्बल नाम भएको सर्प, तिलोत्तम नाम भएकी अप्सरा, ब्रह्मपेत नाम भएको राक्षस, ऋतजीत नाम भएको यक्ष, धृतराष्ट्र नामको गन्धर्वले माघ महिनामा सूर्यको रथमा निवास गर्दछन्। यसरी जुन अर्को फाल्गुन महिनामा सूर्यको रथमा अवस्थित रहने अधिकार प्राप्त गणहरू छन्, तिनीहरूको नामका सम्बन्धमा पनि ध्यानपूर्वक सुन। हे मामुनि, विष्णु नाम भएका आदित्य, अश्वतर नाम भएको सर्प, रम्बा नाम भएकी अप्सरा, सूर्यवर्षा नाम भएको गन्धर्व, सत्यजित यक्षरे, विश्वामित्र ऋषि तथा यज्ञपेत नाम भएको राक्षसले फाल्गुन महिनामा सूर्यमण्डलमा निवास गर्दछन्। हे मैत्रेय, परमात्मा श्री विष्णुको शक्ति प्राप्त गरेर शक्ति सम्पन्न भएका यी 7 गणले एक महिना समय सूर्यमण्डलमा निवास गर्दछन्। मुनिहरूले सूर्यको स्तुति गर्दछन्, गन्धर्वहरूले उनका अगाडि बसेर कीर्तन गर्दछन्, अप्सराहरूले नृत्य गर्दछन्, राक्षसहरू सूर्यका पछाडि पछाडि हिँड्दछन्, सर्पहरूले वहन गर्नका लागि रथ तयार गर्दछन्, यक्षहरूले रथका किरणहरूको संयोजन गर्दछन् तथा नित्य सेवकका रूपमा रहेका बालखिले ऋषिहरू सूर्यका चारैतिर रहेर उनलाई मध्य भागमा राख्दछन्। हे मुनिश्रेष्ठ, यी 7 गणहरू आफ्नो समयमा सूर्यको रथमा अर्थात् सूर्यमण्डलमा उपस्थित भएर शीत, गर्मीपन अर्थात् तातोपन रे जल वर्षण अर्थात् जल वर्षाउनमा कार तत्व बन्दछन्। 11औं अध्याय सूर्य शक्ति रे वैष्णव शक्ति को वर्णन। मैत्रेयले पनि, हे भगवान, सूर्यमण्डलमा अवस्थित रहेका 7 प्रकारका गणहरू शीत र गर्मीका कारक तत्व हुन्, यो हजुरले बताएको मैले सुनी। हे गुरु, हजुरले सूर्यका रथमा अवस्थित परमात्मा श्री विष्णुको शक्तिबाट सम्पन्न भएका गन्धर्व, सर्प, राक्षस, बालखिल्ले, ऋषिहरू, अप्सराहरू र यक्षहरूको पनि अलग अलग कार्यका विषयमा बताइदिनुभयो। तर हे मुनिश्रेष्ठ, तिनीहरूका विषयमा पूर्ण रूपमा बताइदिनु भए तापनि हजुरले भगवान श्री सूर्यनारायणको कार्यका सम्बन्धमा केही पनि बताइदिनु भएन। यदि सूर्यमण्डलमा अवस्थित 7वटै गणहरूले शीत अर्थात् जाडो, ग्रीष्म अर्थात् गर्मी तथा वर्षा गराउने कार्य गर्दछन् भने यो कसरी स्वीकार गर्ने कि सूर्यनारायणले नै वर्षा गराउँछन् र यदि 7वटै गुणहरूको वृष्टि अर्थात् वर्षात आदिका कार्यहरूमा समान रूपमा सहभागिता रहेको हुन्छ भने मनुष्यहरू किने सूर्यको उदय भयो, सूर्य मध्य भई र सूर्यास्त भयो भन्दछन्। पराशरजीले भन्नुभयो, हे मैत्रेय, तिमीले जे कुरा सोध्यो त्यसको जवाबका सम्बन्धमा सुन। भगवान सूर्य ती 7 गणहरूमध्येकै एक हुन्, तर उनी तिनीहरूको प्रमुख भएकाले उनको विशेष स्थान रहेको छ। परमात्मा श्री विष्णुको जुन सम्पूर्ण शक्तिहरूबाट सम्पन्न भएको ऋक, यजु र साम नामको पराशक्ति छ, त्यही उदयत्रीले नै सूर्यलाई अत्यन्त तातोपन भएको शक्ति प्रदान गरेको हुन्छ र उपासना गरिएपछि सम्पूर्ण पापलाई पूर्ण रूपमा विनाश गराइदिन्छ। हे ब्राह्मण, सम्पूर्ण चराचर जगतको अवस्थिति रे पालनका लागि परब्रह्म परमात्मा श्री विष्णु ऋक, यजु तथा साम स्वरूपबाट सूर्यनारायण भित्र विराजमान हुनुभएको छ। प्रत्येक महिनामा जुन अलग अलग सूर्य हुन्छन् तिनीहरूमा परमात्मा श्री विष्णुको वेदत्रयी स्वरूपिणी पराशक्तिले निवास गरेको हुन्छ। प्रातःकालमा अर्थात् बिहानको समयमा ऋग्वेद, मध्याह्न अर्थात् मध्य दिनमा यजुर्वेद र साँझको समयमा रथ नन्तरादि सामवेदले सूर्यनारायणको स्तुति गर्दछन्। ऋग्वेद, यजुर्वेद र सामवेद नाम भएका यी वेदत्रयी परब्रह्म परमात्मा श्री विष्णुकै अंग हुन्। यस प्रकार परमात्मा श्री विष्णुको पराशक्ति सधैँ सूर्यमा रहेको हुन्छ। यो वेदत्रयी स्वरूपिणी वैष्णवी शक्तिले केवल सूर्यमा मात्र निवास गरेको हुँदैन, यो शक्तिले ब्रह्मा, विष्णु तथा शिवमा पनि निरन्तर रूपमा निवास
नाश गरेको हुन्छ। अर्थात् ब्रह्मा विष्णु र शिव पनि त्रैमय नै छन्। सृष्टिको आरम्भमा ब्रह्माजी ऋग्वेदमै हुनुहुन्छ। त्यस सृष्टिको स्थितिका समयमा यजुर्वेदमै विष्णु तथा सारका समयमा सामवेदमै शिव हुनुहुन्छ। यसकारण सामवेदको ध्वनिलाई अपवित्र मान्ने प्रचलन रहेको पाइन्छ। यस प्रकार त्रैवेदमय परमात्मा श्री विष्णुको सात्विक शक्ति आफ्ना 7 गणहरूमा स्थित भएको देखिए तापनि अत्यन्त तेजस्वी स्वरूपधारी श्री सूर्यनारायणमै अवस्थित रहेको छ। त्यो वैष्णवी शक्तिबाटै अधिष्ठित अर्थात् त्यस शक्तिको स्वामित्वमा रहेका ती सूर्यनारायणले पनि आफ्ना किरणहरूद्वारा अत्यन्त जाज्वल्यमान भएर सम्पूर्ण चराचर जगतको अन्धकारलाई पूर्ण रूपमा नाश गरिदिन्छन्। यस किसिमको प्रभावका भएका सूर्यनारायणको मुनिहरूले स्तुति गर्दछन्। गन्धर्वहरूले उनका यसको कीर्तन गर्दछन्। अप्सराहरूले उनको सम्मानमा नृत्य गर्दछन् र राक्षसहरूले पछाडिबाट उनको रक्षा गर्ने कार्य गर्दछन्। यसरी नै सर्पहरूले उनको रथलाई उपयुक्त किसिमबाट सजाउँछन्। यक्षहरूले सारथीको जिम्मेवारी सम्हाल्दछन् र बालखिल्य ऋषिहरूले सूर्यनारायणको अत्यन्त उत्तम रथलाई चारैतिरबाट घेरेर राख्दछन्। ती 3वटै शक्तिहरूबाट सम्पन्न सूर्य स्वरूप अर्थात् सूर्यको स्वरूप धारण गर्नुभएका भगवान विष्णुको न कहिले उदय हुन्छ र न कहिले अस्त नै हुन्छ। अर्थात् उहाँ स्थायी रूपबाट सधैँ विद्यमान रहनुहुन्छ। यी 7 किसिमका गणहरू उहाँभन्दा अलग रहेका छन्। भित्तिमा टाँसेर रहेको ऐनाका अगाडि जे पर्दछ अर्थात् त्यसको छेउमा जो जान्छ त्यसले आफ्नो प्रतिबिम्ब अर्थात् छायाको दर्शन गर्दछ। हे ब्राह्मण, यस प्रकार यो वैष्णवी शक्ति त्यो सूर्यको रथबाट कहिले पनि अलग हुँदैन। तर प्रत्येक महिनामा सूर्य त्यसमा अवस्थित भएपछि त्यसको अधिष्ठात्री बन्दछ। हे ब्राह्मण, दिन र रातका कारक तत्त्वका रूपमा रहेका सूर्यनारायणले निरन्तर रूपमा पितृहरू, देवताहरू र मनुष्यहरू आदिलाई तृप्त गराउँदै घुमिरहन्छन्। सूर्यनारायणका जुन सुषुम्ना नाम भएका किरणहरू छन् त्यसबाट शुक्ल पक्षका समयमा चन्द्रमा पुष्ट हुन्छन् र कृष्ण पक्षका समयमा त्यो अमृतमय चन्द्रमालाई एक एक कला गरेर देवताहरूले सधैँ पिउँछन्। हे ब्राह्मण, कृष्ण पक्षको समाप्तिमा अर्थात् चतुर्दशी पछि देवताहरूले फेरि बाँकी रहेको चन्द्रमाको 2 कलालाई पितृहरूले पिउँछन्। यस प्रकार सूर्यद्वारा पितृहरूको तृप्ति हुने गर्दछ। अर्थात् सूर्यले यसरी पितृहरूका लागि तर्पण गर्दछन्। सूर्यनारायणले आफ्ना किरणहरूका माध्यमद्वारा पृथ्वीको जति पानी ग्रहण गर्दछन् त्यो सबै प्राणीहरूको पुष्टि र अन्नको वृद्धिका लागि फेरि वर्षाइदिन्छन्। यस प्रकार सूर्यनारायणले त्यस जलबाट सम्पूर्ण प्राणीहरूलाई पुष्ट गराइदिन्छन् तथा त्यसरी नै देवता, पितृ, मनुष्य आदिको पनि पोषण गर्दछन्। हे मैत्रेय, सूर्यनारायणले यस किसिमबाट देवताहरूलाई पक्ष पक्षमा, पितृहरूलाई महिनामा एवं मनुष्यहरूलाई निरन्तर रूपमा तृप्ति प्रदान गरिरहन्छन्। 4औं अध्याय चन्द्र आदि ग्रहहरूको वर्णन। पराशरजीले भन्नुभयो, चन्द्रमाको रथ 3 बङ्खरा भएको छ र त्यसमा दायाँतिर र बायाँतिर कुन्द पुष्पका समान सेतो वर्णका 10 घोडाहरू जोतिएका छन् अर्थात् लगाइएका छन्। ध्रुवका आधारमा अवस्थित रहेको त्यो अत्यन्त वेगशाली रथबाट चन्द्रमाले भ्रमण गर्दछन्। यस प्रकार ध्रुवको आधारबाट वेगपूर्ण रूपमा भ्रमण गरिरहेको चन्द्रमाले नागविथिमा आश्रित रहेका अश्विनी आदि नक्षत्रहरूको भोग गर्दछन्। सूर्यका किरणहरू जसरी नै चन्द्रमाका किरणहरूको पनि घट्ने र बढ्ने निश्चित क्रम रहेको छ। हे मनुष्य, सूर्यनारायणका समान नै समुद्रको गर्भबाट उत्पन्न भएका चन्द्रमाको रथ तान्ने घोडाहरू पनि एकपटक रथमा नारिएपछि 1 कल्पसम्म त्यसलाई तानिरहन्छन्। हे मैत्रेय, देवताहरूद्वारा पिइसकेपछि कलाहरू सकिन लागेका चन्द्रमालाई प्रकाशमान सूर्यले आफ्नो एक किरणका माध्यमद्वारा पुष्ट गरिदिन्छन् अर्थात् चन्द्रमाको पोषण गर्दछन्। जुन क्रमबाट देवताहरूले चन्द्रमालाई पिउँछन् त्यसै क्रमानुसार जलाधारलाई आफूमा समाहित गराउने सूर्यनारायणले प्रतिदिन त्यसलाई बढाइदिन्छन्।
हे मैत्रीय, आधा મહિનામાં અર્થાત એક પક્ષમાં એકત્રિત भएको ચંદ્રમામાં અવસ્થિત અમૃત લઈ ફેરી દેવતાहरूले पिउँछन् किनकि देवताहरूको आहार त्यही अमृत मात्र हो। यस किसिमले 33,3333 देवताहरूले चन्द्रमामा अवस्थित रहेको अमृत पिउँछन्। जुन समयमा 2 कला मात्रै बाँकी रहेका चन्द्रमाले सूर्यमण्डलमा प्रवेश गरेर अम्मा नाम भएको सूर्यका किरणमा निवास गर्दछन्। त्यो समयलाई अमावस्या अर्थात् मौसी भनिन्छ। त्यस दिन रातको समयमा चन्द्रमाले सबैभन्दा पहिले पानीमा प्रवेश गर्दछन्, त्यसपछि लहरा र वनस्पतिहरूमा प्रवेश गर्दछन्, त्यसपछि मात्र सूर्यनारायणमा प्रवेश गर्दछन्। यसकारण रुख लहरा आदिमा चन्द्रमा अवस्थित भएका समयमा अर्थात् अमावस्याको समयमा जसले रुख लहरा आदि काट्दछ अथवा एउटा पात समेत टिप्दछ त्यसलाई ब्रह्म हत्या बराबरको पाप लाग्दछ। 15 कला स्वरूप अलिकति भागको अवशिष्ट अर्थात् बाँकी रहेको त्यस चन्द्रमालाई अपराह्न अर्थात् सूर्योदयदेखि सूर्यास्तसम्मको घडीको 5 भाग लगाउँदा निस्किने चौथो भागको समयमा पितृहरूले सबैतिरबाट घेर्दछन्। हे मुनि, त्यस समयमा 2 कलाबाट मात्रै सजिएको चन्द्रमाको बाँकी रहेको अमृतमय एउटा कलालाई पितृहरूले पिउँदछन्। अमावस्याका दिन चन्द्रमाका किरणहरूबाट निस्किएको त्यो शुद्ध अमृत पिएर अत्यन्त तृप्त अर्थात् सन्तुष्ट भएका सौम्य, बरहिसद र अग्निस्वाता नाम भएका 3 किसिमका पितृहरू 1 महिनासम्म पूर्ण रूपमा तृप्त भइरहन्छन्। अर्थात् उनीहरूलाई 1 महिनासम्मका लागि अन्य आहारको आवश्यकता पर्दैन। यस किसिमले चन्द्रमाले शुक्ल पक्षमा देवताहरूको र कृष्ण पक्षमा पितृहरूको पोषण गर्दछन् तथा आफ्ना अमृतमयशील स्वभाव भएका जलबिन्दु अर्थात् जलका थोपाहरूबाट रुख लहरा आदिलाई पनि पुष्प अर्थात् भरिभराउ बनाउँदछन्। यस प्रकार चन्द्रमाले लहरा, रुख, औषधि अर्थात् अन्न उत्पादन गरेर तथा आफ्ना किरणहरूका माध्यमद्वारा आनन्द प्रदान गरेर मनुष्य, पशु, पक्षी, कीट, पतंग आदिको वृद्धि गराउँछन्, पोषण पनि गर्दछन्। चन्द्रमाका पुत्र बुधको रथ वायु अग्निमय पदार्थहरूबाट तयार भएको छ र त्यसमा वायुका समान गति भएका कपिल वर्णका अर्थात् केलो र सेतोको समाहित वर्ण भएका घोडाहरू नारिएका छन् अर्थात् लगाइएका छन्। वरुत अर्थात् रथको रक्षाका लागि बनाएको फलामको आवरण, अनुकर अर्थात् तलको भाग, उपासंग अर्थात् शस्त्र राख्नका लागि बनाएको स्थान, ध्वजायम भूमिबाट उत्पन्न भएका घोडाहरूबाट युक्त शुक्रको रथ पनि अत्यन्त महान रहेको छ। मङ्गलको पनि अग्निबाट उत्पन्न भएको पद्मराग मणि अर्थात् मणिका समान वर्ण भएका 8वटा घोडाहरूबाट सम्पन्न अत्यन्त शोभायमान स्वर्णबाट निर्माण भएको महान रथ रहेको छ। पाण्डुर वर्ण अर्थात् फिका पहेँलो वर्ण भएका 8वटा घोडाहरूबाट सुसज्जित भएको स्वर्णको रथमा सवार हुनुहुने बृहस्पतिजी वर्षको अन्त्यमा प्रत्येक राशिहरूमा विराजमान रहनुहुन्छ। आकाशबाट उत्पन्न भएका विचित्र किसिमको वर्ण भएका घोडाहरूद्वारा तानिएको रथमाथि विराजमान भएर अत्यन्त मन्द गति भएका शनिश्चर बिस्तारै बिस्तारै हिँड्दछन्। हे मैत्रीय, भमराको जस्तो कालो रङ भएका 8वटा घोडाहरूद्वारा तानिएको दोस्रो वर्ण अर्थात् खाकी वर्ण भएको राहुको रथ छ, जसमा एक पटक नारिएका घोडाहरू सदैव अर्थात् निरन्तर रूपमा हिँडिरहेका हुन्छन्। यो राहु चन्द्र पर्वहरू अर्थात् पूर्णिमामा सूर्यबाट निस्किएर चन्द्रमाको नजिकमा जान्छ र सूर्य पर्वहरू अर्थात् अमावस्यामा चन्द्रमाबाट निस्किएर सूर्यका समीपमा जान्छ। यस प्रकार केतुको रथमा नारिएका वायुका समान वेगशाली 8वटा घोडाहरू परालको ज्वालाका समान कान्ति भएका तथा लावको जस्तो रातो रङका छन्। हे धर्मात्मा, यस प्रकार मैले 9वटा ग्रहहरूका 9वटै रथहरूका विषयमा वर्णन गरिसकेँ। यी सबै रथहरू वायु रूपी डोरीद्वारा धुरोमा बाँधिएर रहेका छन्। हे मैत्रीय, सम्पूर्ण ग्रह, नक्षत्र र
तारामंडल वायु रूपी डोरी का माध्यम द्वारा दूरवसँग बाँधिएका भए तापनि उचित गतिपूर्वक भ्रमण गरिरहेका हुन्छन्। जति ताराहरू रहेका छन् त्यति नै वायुरूपी डोरीहरू पनि रहेका छन्। यस प्रकार डोरीका माध्यमद्वारा दूरवसँग बाँधेर स्वयं घुमिरहन्छन् रे आफूसँगै ध्रुवलाई पनि घुमाउँछन्। जसरी कोलमा तेल पेल्ने व्यक्ति स्वयं आफू घुम्दछ रे कोललाई घुमाउँछ, त्यसरी नै वायुरूपी डोरीद्वारा बाँधेका सम्पूर्ण ताराहरू स्वयं घुमिरहेका हुन्छन्। किनकि वायु चक्रद्वारा अभिप्रेरित भएको सम्पूर्ण ग्रहमण्डल लात चक्र अर्थात् बल्दो अगुल्टो आकाशमा घुमाउँदा देखिने आगोको घेरा जस्तो चक्र समान निरन्तर घुम्दछन्। यस कारण यसलाई प्रवय अर्थात् अत्यन्त तेजिलो घुमाइ भनिन्छ, जुन शिशुमार चक्रका विषयमा यसभन्दा पहिले नै वर्णन गरिसकेको छ तथा जहाँ ध्रुव विराजमान भएका छन्। हे मुनिश्रेष्ठ, अब तिमी त्यसको सन्निवेश स्थितिका विषयमा पनि सुन। दिउँसोको समयमा जे जति पनि पाप कर्म गरेको हुन्छ त्यो रातका समयमा त्यस शिशु मार्गको अर्थात् दोस्रो ताराको दर्शन गरेपछि समाप्त हुन्छ तथा त्यो मनुष्य जति ताराहरू शिशु मार्गमा आश्रित भएर आकाशमा रहेका छन् त्यति नै धेरै वर्षहरूसम्म जीवित रहन्छ। राजा उत्तानपाद त्यसको माथिको हुनु अर्थात् चिउँडो हुन्। यस शिशुमार चक्रको लतिर यज्ञले आफ्नो स्वामित्व कायम गरेको छ रे टाउकोमा धर्म आश्रित रहेका छन्। शिशुमारको हृदयमा श्री नारायण भगवान एवं दुईवटै चरणहरूमा अश्विनी कुमार दुई विराजमान रहेका छन् तथा तिग्राहरूमा वरुण र आर्यमा रहेका छन्। संवत्सर त्यसको शीर्षण अर्थात् लिङ्ग हो। मित्र उसको अपान वायुमा आश्रित रहेको छ। त्यसको पुच्छरको भागमा अग्नि, महेन्द्र, कश्यप रे ध्रुव अवस्थित रहेका छन्। यस प्रकार शिशुमार चक्रका पुच्छरमा अवस्थित अग्नि आदि चारैवटै ताराहरू कहिले अस्ताउँदैनन्। इस प्रकार मैले तिमीसँग पृथ्वी, तारा, द्वीप, समुद्र, पर्वत, वर्ष, नदी आदिको अवस्थाका विषयमा रे त्यहाँ जस जसले निवास गरेका छन् उनीहरूको स्वरूपका विषयमा पनि वर्णन गरिसके। यस सम्बन्धमा फेरि संक्षेपमा बताउने छु, ध्यानपूर्वक सुन। हे ब्राह्मण, परमात्मा श्री विष्णुको जुन जल रूपी शरीर रहेको छ त्यसबाट पर्वत, समुद्र आदिबाट सम्पन्न भएको कमलको फूल जस्तै आकार भएको पृथ्वी उत्पन्न भयो। हे प्रियवरी, सम्पूर्ण ताराहरू विष्णु भगवानकै मूर्त रूप हुन्। तिनैवटै भुवन पनि विष्णु स्वरूप नै छन् तथा पर्वत, दिशा, नदीहरू सबै समुद्र भगवान विष्णु नै हुन्। तसर्थ जे जति छ रे जो जति छैन त्यो सबै विष्णु नै रहेको समझ। किनकि भगवान श्री विष्णु नै ज्ञान स्वरूप हुनुहुन्छ। यस कारणमा सर्वमय हुनुहुन्छ, छुट्याएको पदार्थाकार हुनुहुन्न। यसैले पर्वत, समुद्र, पृथ्वी आदि वेदहरूलाई तिमी विज्ञानको लीला मात्र समझ। जुन समयमा जीव आत्मज्ञान माध्यमद्वारा दोषहरूबाट पूर्ण रूपमा रहित भएर कर्महरूको विनाश भइसकेपछि आफ्नो अत्यन्त शुद्ध स्वरूपमा अवस्थित हुन्छ त्यस समयमा सबै वस्तुहरूमा संकल्प वृक्षको फलस्वरूप वस्तुभेदको अनुभव हुन सक्दैन। हे ब्राह्मण, कुनै पनि घडा आदि वस्तु नै कहाँ छ रे आदि मध्य र अन्त नभएको सदा सर्वदा एक स्वरूप मात्र सर्वत्र विद्यमान रहेको छ। जुन वस्तुमा पटक पटक परिवर्तन भइरहन्छन् त्यसमा तत्व अर्थात् वास्तविकता नै के छ रे तिमी आफै विचार गर। माटोबाटे घडा बन्दछ रे घडाबाटे कपाल, कपालबाटे चूर्ण रज अर्थात् धुलो तथा धुलोबाट त्यही माटाको अनुस्वरूप बन्दछ भन्ने तिमी आफै प्रश्नौ कि आफ्ना कर्महरूका नियन्त्रणमा रहेका मनुष्यले आत्मस्वरूपलाई बिर्सेर यसमा कुन चाहिँ सत्य वस्तु देख्दछ। यस कारण हे ब्राह्मण, विज्ञान बाहेक कहिले कहीँ कुनै पनि वस्तु रहेको छैन। आफ्ना कर्महरूको भेदका माध्यमबाट विभिन्न चिजहरूद्वारा एउटै विज्ञानलाई अलग अलग रूपहरूबाट ग्रहण गरिएको हुन्छ। यो विज्ञान अत्यन्त शुद्ध, निर्मल, शोक रहित, लोभादि सम्पूर्ण दोषहरूबाट पूर्ण रूपमा विहीन रहेको छ। वहाँ नै एक सत्य स्वरूप परमात्मा परमेश्वर वासुदेव भगवान हुनुहुन्छ। वहाँका अतिरिक्त अन्य कुनै वस्तु छैन। यस प्रकार
मैले यो सद्भाव को अर्थात परमार्थ को विषय में वर्णन करें। एकमात्र ज्ञान नहीं, सत्य रहे, अन्य सबै वस्तु असत्य रहेका छन् रे तिनैवटै गुणहरूमा आश्रित रहेका जुन व्यावहारिक वस्तुहरू छन् तिनीहरूको सबैका विषयमा पनि वर्णन गरिसके। कर्म मार्गसँगै सम्बन्धको राख्ने यज्ञ, पशु, अग्नि, सम्पूर्ण ऋत्विक, सोम, देवताहरू तथा स्वर्ग प्राप्तिको कामना आदिका विषयहरूमा संक्षेपमा बताइदिए। यी सम्पूर्ण कर्महरूको फल भूलोक आदिका सम्पूर्ण भोगहरूको प्राप्ति मात्र हो, अर्थात् यी कर्महरूका माध्यमद्वारा परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिँदैन। मैले जुन यो त्रिभुवनका विषयमा तिमीलाई बताएँ तिनैमा नि जीव आफ्ना कर्मका नियन्त्रणमा परेर घुमिरहेको हुन्छ। यस कुरालाई मनन गर्दै मनुष्यले यसका अतिरिक्त यो सांसारिक मोहबाट पूर्ण रूपमा विरक्त भएर यस्तो कर्म गर्नुपर्छ जसका माध्यमद्वारा ध्रुव, अचल एवं सर्वदा एक स्वरूप परमात्मा वासुदेवमा विलीन हुन सकियोस्। 13औं अध्याय जड भरतको उपाख्यान। सौवीर राजालाई भरतको उपदेश। नेत्रीले भनी, हे भगवान, मैले पृथ्वी, समुद्र, नदीहरू र ग्रहहरूका विषयमा जुन प्रश्न सोधेका थिएँ त्यसका सम्बन्धमा हजुरले पूर्ण रूपमा बताइदिनुभयो। त्यसका साथै हजुरले त्रिलोकसहित यो सम्पूर्ण चराचर जगत भगवान श्री विष्णु के आश्रयमा आधारित रहेको रे कसरी मार्थिक ज्ञान सर्वोत्तम रहेको छ भन्ने विषयमा पनि प्रस्ताइदिनुभयो रे जसका विषयमा यसभन्दा अघि बताउनु भएको थियो। ती अत्यन्त उत्तम राजा भरतको चरित्रका सम्बन्धमा सुन्ने मेरो इच्छा भएकाले कृपया त्यस विषयमा मलाई बताइदिनुहोस्। मैले सुने अनुसार ती राजा भरत सधैँ योगयुक्त भएर निरन्तर भगवान श्री वासुदेवमा चित्तलाई स्थिर गरेर शालग्राम क्षेत्रमा निवास गर्दथे। तर यस प्रकार पुण्य क्षेत्रको प्रभावले निरन्तर परमात्माको चिन्तन गर्दा पनि उनी किन मुक्त हुन सकेनन्, जसका कारणले गर्दा उनले फेरि अत्यन्त उत्तम ब्राह्मण कुलमा जन्म लिनु पर्यो। हे मुनिश्रेष्ठ, उत्तम ब्राह्मणको कुलमा जन्म लिइसकेपछि महात्मा भरतले फेरि के गरे कृपया मलाई त्यो सबै विषयमा पूर्ण रूपमा बताइदिनुहोस्। पराशरजीले भन्नुभयो, ती अत्यन्त महात्मा पृथ्वीपति भरतले भगवानमा एकाग्रतापूर्वक मन लगाएर धेरै समयसम्म शालग्राम क्षेत्रमा निवास गरे। गुणवान पुरुषहरूमा अत्यन्त श्रेष्ठ राजा भरत अहिंसा आदि सम्पूर्ण गुणहरूमा रे मनको नियन्त्रणमा परम उत्कर्ष प्राप्त गर्न सफल भएका थिए। यस कारण उनको मन सधैँ एकाग्रतापूर्वक परमात्मामा लाग्दथ्यो। हे यज्ञेश, हे अच्युत, हे गोविन्द, हे माधव, हे अनन्त, हे केशव, हे कृष्ण, हे विष्णु, हे ऋषिकेश, हे वासुदेव, हजुरलाई नमस्कार छे। इस प्रकार राजा भरतले केवल भगवान का नाम को मात्र उच्चारण गर्दथे। हे मैत्रेय, उनी सपनामा पनि माथि बताएका पदहरूका अतिरिक्त अन्य केही उच्चारण गर्दैनथे र न कहिले यसको अर्थ बाहेक अन्य कुनै वस्तुको चिन्तन नै गर्दथे। ती निसंग योगयुक्त एवं अत्यंत तपस्वी राजा भरत भगवान को पूजा का लागि आवश्यक पर्ने समिधा, कुश रे फूल को मात्र संग्रह गर्ने गर्दथे। उनले यसका अतिरिक्त अन्य कुनै काम गर्दैनथे। एक दिन स्नान गर्ने अर्थात् नुहाउनका लागि माल नदीका किनारामा गए रे स्नान गरिसकेर स्नान पछिको नियमित क्रिया आरम्भ गर्न थाले। हे ब्राह्मण, त्यसै समयमा अत्यन्त त्रिकायकी एक तत्कालै बच्चा जन्माउने अवस्थामा रहेकी हिँड्नी पानी पिउनका लागि त्यसै माल नदीका किनारमा आइपुगी। त्यसपछि त्यस हरिणीले पानी पिइसक्न मात्र के लागेकी थिए। अचानक सबै प्राणीहरूलाई भयभीत गराउने किसिमले उन्मुख भएको सिंह गर्जिएको आवाज आयो। यसपछि त्यो अचानक अत्यन्त भयभीत अवस्थामा उफ्रिएर नदीको किनारामा आई र अत्यन्त अग्लो ठाउँमा चढेकी हुनाले त्यसको पेटमा रहेको गर्भ अनायास रूपमा नदीमा खस्यो। नदीको तरङ्गमाला अर्थात् अत्यन्त तेजिलो छालमा खसेर नदीको वेगमा बगिरहेको त्यो आमाको गर्भबाट अनायास रूपमा निस्केको मरकको बच्चालाई राजा भरतले समाए अर्थात् नदीको पानीबाट त्यसको उद्धार गरिदिए। त्यसपछि हे मैत्रेय, गर्भ तुरीको दोष रे अग्लो स्थानमा उफ्रिएका कारणले गर्दा
त्यो हरिणीको पनि अग्लो ठाउँमा ठोकिएर त्यहाँबाट खसेर मृत्यु भयो। यस किसिमले त्यो हरिणीको मृत्यु भइसकेको देखेपछि तपस्वी राजा भरतले त्यो डुरो मृग बालकलाई आफ्ना साथमा लिएर आश्रममा फर्किए। त्यसपछि राजा भरतले त्यो मृग बालकको निरन्तर रूपमा पालन पोषण गर्ने थाले तथा उनीबाट पालेको त्यो मृगको बच्चा पनि प्रतिदिन अनायास रूपमा बढ्न थाल्यो। त्यो मृग बालक राजा भरतको आश्रमको नजिक रहेको वनमा चर्दथ्यो र कहिले कहिले टाढा गए तापनि फेरि सिंहको डरले फर्किएर आश्रममा नै आउने गर्दथ्यो। अर्थात् त्यो आश्रमभन्दा टाढा बस्दैन्थ्यो। प्रातकालमा अर्थात् बिहानको समयमा धेरै टाढा गए तापनि साँझमा फर्केर आउने गर्दथ्यो र राजा भरतको आश्रमको आँगनमा बसिरहन्थ्यो। हे ब्राह्मण, यस प्रकार कहिले नजिक र कहिले टाढा बसिरहने त्यो मृग बालकमा राजा भरतको मन आकर्षित भइरहन्थ्यो। उनको मन त्यो मृग बालकको अतिरिक्त अन्य विषयहरूमा लाग्नै छाड्यो। आफ्नो सम्पूर्ण राज्य रे पुत्रहरूलाई त्याग गरिसकेका रे आफ्ना बन्धु बान्धवहरूको पनि पूर्ण रूपमा परित्याग गरिसकेका राजा भरत त्यो मृगको बच्चालाई ममता अर्थात् माया गर्न थाले। त्यो मृग बालक आश्रमबाट बाहिर गएपछि त्यसले फर्किन ढिलो गर्यो भन्ने राजा भरत आफ्नो मनमा त्यो मृग बालकलाई कुनै बाघले त खाइने, कुनै वासुले त देखिने अथवा कुनै सिंहले त आफ्नो आहार बनाइने यस किसिमको चिन्तन गरिरहन्थे। हेर, त्यसका खुरको अगाडिपट्टिको भागको चिन्हका कारणले यो जमिन कस्तो विचित्रमा भइरहेको छ। मेरै प्रसन्नताका लागि त्यो मृग बालक उत्पन्न भएको हो। खे आज कहाँ गयो? यतिखेरसम्म आएको छैन, किन होला? के त्यो मृग बालक वनबाट सकुशल फर्केर आफ्ना सिंहहरूको अगाडिको भागद्वारा मेरो भुजा अर्थात् पाखुरामा गन्याउँदै अर्थात् सिंह दल्दै मलाई आनन्दित गराउँदछ। यो हेर, उसका कलिला दाँतहरूले टोकेका कारणले शिखा अर्थात् टुप्पो नभएका कुसले का सामगान गर्ने ब्रह्मचारीका समान कस्तो शोभायमान भइरहेका छन्। यस प्रकारको लामो समयसम्म त्यो आश्रमबाट चढ्नका लागि बाहिर गएको मृग बालकको विषयमा चिन्तन गरेर भरत मुनि चिन्तित भइरहन्थे र ऊ आफ्नो नजिकमा आइसकेपछि प्रसन्नताले गर्दा भरतको अनुहार चम्कन थाल्दथ्यो अर्थात् उनी हर्ष विभोर हुन्थे। यस प्रकार त्यो मृग बालकमा आसक्ति चित रहनका कारणले राज्य भोग र समृद्धिको पूर्ण रूपमा त्याग गरिसकेका ती राजा भरतको समाधि अर्थात् तपस्यामा व्यवधान उत्पन्न भयो अर्थात् समाधि भङ्ग भयो। ती राजाको एकाग्रतापूर्ण भइसकेको चित्त मृग बालक चञ्चल भएको अवस्थामा चञ्चल बनिदिन्थ्यो र त्यो टाढा गएको अवस्थामा उसँगै टाढै गइदिन्थ्यो अर्थात् समाधिमा लाग्दैन्थ्यो। कालान्तरमा अर्थात् धेरै समय बितिसकेपछि आँसुले भरेका आँखाले हेरिरहेका पिताका समान अश्रुपूर्ण नयन भएको त्यस मृग बालकले हेर्दा हेर्दै राजा भरतले आफ्नो प्राण त्याग गरे। हे मैत्री, राजा भरत पनि आफ्नो प्राण त्याग गर्दाका समयमा पितृव्रत तथा स्नेहपूर्ण नयनद्वारा केवल त्यो मृग बालकलाई मात्रै हेरिरहेका थिए। यसरी त्यसैमा तन्मय भएका कारणले गर्दा भरतले अन्य कुनै प्रकारको चिन्तन गरेनन्। त्यसपछि त्यस समय अर्थात् मृत्युका समयमा विकसित भएको भावनाका कारणले गर्दा जम्मू मार्ग अर्थात् कालन्जर पर्वतको अत्यन्त भयानक जङ्गलमा पहिलेका जन्मको स्मृति अर्थात् सम्झनाबाट पूर्ण रूपमा सम्पन्न भएको मृगका रूपमा जन्म लिए। हे ब्राह्मण, उनी आफ्नो पहिलेको जन्मका विषयमा पूर्ण रूपमा जान्ने भएका कारणले संसारबाट वैराग्य भएर आफ्नो माताको त्यही जङ्गलमा परित्याग गर्दै फेरि शालग्राम क्षेत्रमा नै आएर निवास गर्न थाले। त्यहाँ सुकेको घाँस र पातहरूका माध्यमद्वारा आफ्नो शरीरको भरण पोषण गर्दै मृग शरीर प्राप्तिको कारणस्वरूप आफ्ना कर्महरूको निष्कृति अर्थात् निराकरण गर्दथे। त्यसपछि फेरि आफ्नो मृग शरीरको परित्याग गरेर सदाचारी ब्राह्मणको अत्यन्त उत्तम र शुद्ध कुलमा पहिलेको जन्मको स्मरण शक्तिबाट पूर्ण रूपमा सम्पन्न ब्राह्मण भएर जन्मी। हे मैत्री, ती सम्पूर्ण विज्ञानहरूबाट वास्तविक रूपमा सम्पूर्ण शास्त्र
शास्त्रहरूका विषयमा पूर्ण रूपमा ज्ञान प्राप्त भएका अर्थात् शास्त्रहरूको रहस्यका ज्ञाता राजा भरतले आफ्नो आत्मालाई प्रकृतिभन्दा पूर्ण रूपमा अलग देख्दथे। हे महामुनि, आत्मज्ञानबाट सम्पन्न भएका राजा भरतले देवता आदि सम्पूर्ण प्राणीहरूलाई आफूभन्दा अलग सम्झिएर आफ्नै अभिन्न स्वरूप भएको सम्झन्थे, अर्थात् सबैलाई आफै जस्ता देख्दथे। उनले यज्ञोपवीत संस्कार अर्थात् व्रत बन्द भइसकेपछि गुरुद्वारा अध्ययन गराए तापनि वेद्याध्ययन अर्थात् वेदको अध्ययन गरेनन् तथा ब्राह्मण धर्मअनुसारका कुनै कर्ममा ध्यान दिएनन् र शास्त्रहरूको अध्ययन पनि गरेनन्। कसैले उनीसँग सोधपुछ गर्यो भन्ने जडका समान केही असंस्कृत र गाउँ गरेका गुणहरूबाट सम्पन्न वाक्यहरूको मिलावट गरेको वचनमा केही भनिदिन्थे, अर्थात् आफू पूर्ण रूपमा अज्ञानी भएको प्रमाणित गर्दथे। निरन्तर मैलले भरिएको शरीर, अत्यन्त मेला कपडा लगाउने र अपरिमार्जित अर्थात् कहिले नमान्जेको दाँत भएका उनी समाजबाट पूर्ण रूपमा अपमानित भएर रहेका थिए। सम्मान अर्थात् मर्यादाले योगलाई हानि पुर्याउँछ, अर्थात् योग श्रीका लागि सबैभन्दा धेरै हानिकारक वस्तु नै सम्मान हो। जुन योगी अन्य मनुष्यहरूबाट अपमानित हुन्छ त्यसले अत्यन्त चाँडै नै योग सिद्धि प्राप्त गर्दछ। यसकारण योगीहरूले यस्तो कार्य गर्नुपर्दछ जसबाट धर्म दूषित हुन नपाओस् र अन्य कुनै मनुष्यहरूले अत्यन्त अपमानपूर्ण व्यवहार गरून् जसका कारणले गर्दा कसैको सङ्गतमा नपरियोस्। हिरण्य गर्भद्वारा प्रतिपादन गरेका यी वचनहरूलाई ध्यानमा राखेर अत्यन्त तेज बुद्धि भएका भरतले आफूलाई अन्य मनुष्यका अगाडि जड र उन्मत्तका रूपमा प्रस्तुत गरेका थिए, अर्थात् आफू अत्यन्त मूर्ख र उन्मत्त जस्ता देखिएका थिए। कुलमास अर्थात् जो आदि धान, साग, वनमा फलेको फल, कण आदि जे जति उपलब्ध हुन सक्छ मृत्यु पर्खनका लागि अत्यन्त आदरपूर्वक त्यसैको भोजन गर्ने गर्थे। त आफ्ना पिताको मृत्यु भइसकेपछि भाइ र भतिजाहरू आदिले कन्दन अर्थात् सडे गलेको अन्नद्वारा पोषित भएका भरतलाई खेतीपातीको काममा लगाउन थाले। उनी अत्यन्त पोषिएको गोरुको जस्तो माटो शरीर भएका र कर्मका जडका समान अप्रयासरत थिए। त्यसैले केवल भोजन मात्र प्राप्त भए तापनि सबै मनुष्यहरूको काम गरिदिने यन्त्रका समान बनिदिन्थे, अर्थात् उनलाई खान मात्र दिएर सबैले आफ्नो काम गराउँथे। यस किसिमले संस्कारको पूर्ण रूपमा परित्याग गरेको र ब्राह्मण वेशका विरुद्धको आचरण भएको देखिसकेपछि राजा परिषदका सेवकहरूले रातको समयमा बलिको विधान अनुसार उनलाई अर्थात् ती भरतलाई सुसज्जित गराएर माँ कालीका लागि बलि चढाउने पशु बनाए। तर माँ योगेश्वर भरतलाई बलि चढाउनका लागि आफ्ना अगाडि ल्याएको थाहा पाएपछि माँ कालीले आफूले धारण गरिरहेको अत्यन्त तेजिलो तरवार उठाएर ती अत्यन्त दुष्ट स्वभाव भएका राजसेवकहरूको गला काटिदिन् र आफ्ना पार्षदहरूसहित सबैले तिनीहरूको रगत पिइदिएर भरतलाई बचाइदिन्। त्यसपछि एक दिन महाराज सोवीर कहीँ गइरहेका थिए। त्यस समयमा उनका सेवकहरूले यो पनि बेगारी अर्थात् बिना ज्यालामा काम गर्ने लायक छ भन्ने सम्झिए तथा राजाका सेवकहरूले पूर्ण रूपमा खरानीबाट ढाकेर रहेको अत्यन्त प्रज्वलनशील अग्निका समान तेजस्वी ती महात्मालाई माथि बताएको अनुसारको आकृति भएको देखेर बिना ज्याला काम गर्ने योग्य नै सम्झिए। हे ब्राह्मण, ती सोवीर राजाले मोक्ष धर्मका विषयमा पूर्ण रूपमा ज्ञाता महामुनि कपिलसँगै यस दुःखमय संसारमा कस्ता किसिमको कर्म अथवा कार्य गर्दा मनुष्यहरूको कल्याण हुन सक्छ यस विषयमा सोध्नका लागि पालकीमा चढेर इक्ष्वामती नदीका किनारामा रहेको महर्षि कपिलको आश्रममा जाने विचार गरेका थिए। राजाका सेवकहरूबाट अभिप्रेरित भएर भरतले पनि अन्य डोलेहरूको बीचमा लागेर राजा सवार भइरहेको पालकी बोक्न थाले। यस प्रकार अन्य डोलेहरूद्वारा सम्झाएपछि आफ्नो पहिलेको जन्मको स्मरण भएका सम्पूर्ण ज्ञानहरूका एक मात्र आश्रय रूप अर्थात् ज्ञाता जड भरत आफ्नो पापमय प्रारब्धको विनाश गराउने मनसायले पालकी बोकेर हिँड्न थाले।
बुद्धिमानहरूमा सर्वोत्तम जड प्रतापना अगाडिको 4 हात भूमिको अवलोकन गर्दै अत्यन्त मन्द गतिमा अर्थात् बिस्तारै हिँड्न थाली। ત્યારે उनका अरू साथीहरू अत्यन्त तीव्र गतिमा हिँडिरहेका थिए। यस किसिमले आफ्नो पाल्कीको अवस्था विषम भएको देखेर राजाले पनि पाल्की वाहकहरू यो के भइरहेको छ, तिमीहरू सबै समान गतिमा हिँड। त्यसपछि पनि पाल्कीको अवस्था पहिलेको जस्तै विषम भएको देखेपछि राजाले पनि अरे यो के हो, तिमीहरू किन यसरी असमानुगतिपूर्वक हिँडिरहेका छौ? समान गतिमा हिँड्नका लागि केले बाधा पुर्याइरहेको छ? यस प्रकार राजाले पटक पटक यसरी भनेको सुनेपछि ती पाल्की वाहकहरूले जड भरतलाई देखाउँदै भनी, हामीहरूमध्ये यी एउटा बिस्तारै बिस्तारै हिँड्छ, यसैका कारणले गर्दा पाल्कीको अवस्था विषम भएको हो। राजाले पनि हेर, तिमीले मेरो पाल्की बोकेर हिँडेको धेरै समय त भएको छैन, के तिमी यतिकैमा थाकिसक्यौ? तिमी देख्नमा त अत्यन्त मोटा गाटा रे बलवान देखिन्छौ भन्ने के तिमीले यो अत्यन्त सहज किसिमको श्रम पनि सहज गर्न सक्दैनौ? रे ब्राह्मणले भनी, हे राजन, ने मैं मोटो छु रे, ने तपाईको पाल्की बाहेक नि हुँ रे, ने मैं थाकेको छु रे, न मैले परिश्रम सहन गर्नुपर्ने आवश्यकता नै रहेको छ। राजाले भनी, अरे तिमी त प्रत्यक्ष रूपमा मोटा दिखाइरहेका छौ, यस समयमा पनि मेरो पाल्की तिम्रा कानमाथि नै राखेको छ रे। भारी बोकेपछि देहधारीहरूलाई परिश्रमको अनुभव हुने स्वाभाविक हो। ब्राह्मणले भनी, राजन, तपाईँले प्रत्यक्ष रूपमा के देखिरहनु भएको छ, मलाई पहिले त्यो बताउनुहोस् रे। बलवान देव बलवान इत्यादि विशेषणहरूका विषयमा त्यसपछि बताउनुहोस्। तिमीले मेरो पाल्कीलाई बोकिरहेका छौ, यस समयमा पनि मेरो पाल्की तिम्रो कानमाथि नै राखिएको छ, यस कारण तिम्रो भनाइ पूर्ण रूपमा असत्य रहेको छ। ठिक छ, अब मेरो कुरा सुन्नुहोस्। तपाईँ स्वयं ध्यानपूर्वक हेर्नुहोस् रे विचार गर्नुहोस्। जमिनमाथि दुईवटा घोडा रहेका छन्, घोडाहरूभन्दा माथि तिघ्राहरू छन्, तिघ्राहरूमाथि दुईवटा अरू अर्थात् जाङहरू रहेका छन्, जाङहरूभन्दा माथि उदर अर्थात् पेट रहेको छ। यसरी नै पेटभन्दा माथि छाती, बाहु अर्थात् हातहरू एवं काँधहरू रहेका छन् रे यी काँधहरूमा पाल्की राखिएको छ। यस्तो अवस्थामा यो पाल्कीको भार माथि कसरी पर्न सक्छ तथा यस पाल्कीभित्र तपाईँको भनेर सम्बोधन गरिने शरीर अवस्थित रहेको छ। वास्तवमा तपाईँ बस्नुभएको छैन। वास्तविकतालाई ध्यानमा राख्ने हो भने तपाईँ त्यहाँ अर्थात् पाल्कीमा रे मैं यहाँ अर्थात् जमिनमा यो भन्नु पूर्ण रूपमा असत्य हो। वास्तविक सत्यलाई स्वीकार गर्ने हो भने तपाईँ मेरे अन्य सम्पूर्ण प्राणीलाई पञ्चमहाभूतहरूले निरन्तर रूपमा बयान गरिरहेका हुन्छन्। यी पञ्चमहाभूत पनि सत्वादी गुणहरूको प्रभावमा परेर निरन्तर बगिरहेका छन् तथा हे पृथ्वीपति, ती सात्विक गुणहरू पनि कर्महरूको आधिपत्यमा रहेका हुन्छन् तथा सम्पूर्ण प्राणीहरूमा कर्म अविद्याबाटै उत्पन्न भएका हुन्। आत्मा ते पूर्ण रूपमा शुद्ध, अविनाशी, शान्त, निर्गुण रे प्रकृतिबाटै अत्यन्त अलग छ रे सम्पूर्ण प्राणीहरूमा एक स्वरूपबाटै विराजमान भएको छ। यस कारणले त्यसको वृद्धि अथवा विनाश कहिले हुँदैन। हे राजन, जब त्यसको अर्थात् आत्माको वृद्धि रे विनाश हुन सक्दैन भन्ने तिमी अत्यन्त मोटो छौ भनेर तपाईँले के का आधारमा अर्थात् कुन युक्तिले भन्नुभएको हो? यदि कर्मबद्ध रूपमा पृथ्वी, घोडा, तिघ्रा, कमर, जाङ रे पेटका आधारमा अवस्थित काँधहरूमा राखिएको यो पाल्की जसरी मेरो लागि भारी हुन सक्छ, त्यसरी नै तपाईँका लागि पनि भारी हुन सक्छ। किनकि पृथ्वी आदि जसरी तपाईँबाट अलग छ, त्यसरी नै मेरो आत्माबाट पनि अलग नै रहेको छ। हे भूपति, यस प्रकारको तात्विक विचारका आधारमा ते अन्य जीवहरूद्वारा केवल पाल्की मात्र नभएर पर्वत, वृक्ष, घर रे पृथ्वीको भार पनि बयान भइरहेको छ। हे नरेश, जब पुरुष प्रकृतिबाट उत्पन्न भएका सम्पूर्ण कारणहरूबाट अलग हुन्छ
तब त्यसको परिश्रम मलाई कसरी हुन सक्छ, अर्थात् मलाई कुनै परिश्रम हुँदैन रे। जुन द्रव्यहरूबाट अर्थात् पदार्थहरूबाट तपाईँको यो पालकी तयार भएको छ, त्यसै पदार्थबाट मेरो सम्पूर्ण प्राणीहरूको शरीर बनेको हो तथा त्यस शरीरमा ममत्वले अस्तित्व जमाएको छ। पराशरजीले भन्नुभयो, यति कुरा बताइसकेपछि पालकी बोकिरहेका ती ब्राह्मण स्वरूपी भरत मौन भए रे। राजाले पनि अत्यन्त शीघ्रतापूर्वक पालकीबाट जमिनमा ओर्लिएर ती ब्राह्मणका चरण समाए, अर्थात् ब्राह्मणका चरणमा आफूलाई समर्पण गरिदिए। राजाले भने, अहो ब्राह्मण श्रेष्ठ, तपाईँ यस पालकीलाई छाडिदिनुहोस् रे। मैं माथि कृपा गरेर तपाईँ मलाई बताइदिनुहोस् कि यस किसिमको जड रूप धारण गर्नुहुने तपाईँ को हुनुहुन्छ। कृपा मैं अज्ञानीलाई आफ्नो पूर्ण परिचय दिनुहोस्। हे विद्वान, तपाईँ को हुनुहुन्छ, कुन निमित्त कारणले गर्दा तपाईँ यहाँ आउनु भएको हो तथा यहाँ आउनको उद्देश्य के हो, तपाईँले मलाई यो सबै बताइदिनुहोस्। मलाई तपाईँका विषयमा पूर्ण रूपमा सुन्ने जिज्ञासाले अत्यन्त पिरोलिरहेको छ। ब्राह्मणले भने, हे राजन, मैं को हुँ यो कुरा बताउन अत्यन्त कठिन छ, अर्थात् बताउन सकिँदैन रे। आफ्ना कर्महरूको फल भोग गर्नका निम्ति नै सर्वत्र आउने जाने क्रियाहरू भइरहेका हुन्छन्। तसर्थे तपाईँका तिनैवटै प्रश्नहरूका जवाब यसैभित्र निहित रहेका छन्। सुख दुःखको भोगले नै शरीर आदिको प्राप्ति गराउँछ रे। जीवले धर्म एवं अधर्मबाट उत्पन्न भएका सुख दुःखलाई भोग गर्नका लागि नै शरीर धारण गरेको हुन्छ, अर्थात् धारण गर्दछ। हे भूपाल, धर्म र अधर्म नै सम्पूर्ण जीवहरूका समस्त अवस्थाहरूको कारण हो। फेरि विशेष रूपमा मैं आउनको कारणका विषयमा तपाईँले किन सोधिरहनु भएको छ? राजाले पनि सम्पूर्ण कार्यहरूमा धर्म तथा अधर्म नै कारण भएको हुन्छ, यसमा अलिकति पनि सन्देह छैन रे। कर्मफलको उपभोग गर्नका लागि नै एक शरीरबाट अर्को शरीरमा जाने कार्य भएको हुन्छ, यसमा पनि दुविधा छैन। तर तपाईँले भन्नुभयो कि मैं को हुँ त्यस विषयमा बताउन सकिँदैन। यसै विषयमा सुन्नका लागि मैं अत्यन्त उत्सुक भएको छु। कृपया मैमा उत्पन्न भएको जिज्ञासालाई शान्त बनाइदिनुहोस्। हे ब्रह्मन, अस्तित्व रूपबाट विद्यमान जुन आत्मा रहेको छ, मैं त्यही हुँ भन्न किन नसकिएको हो रे। हे द्विज, यो ऐ शब्द आफ्नो आत्माका लागि प्रयोग गरेमा कुनै किसिमको दोष हुँदैन। ब्राह्मणले पनि आत्माका लागि प्रयोग भएको ऐ शब्द कुनै किसिमको दोषका लागि लायक हुँदैन। तर अनात्मा आत्मज्ञानको अनुभव गराइदिने भ्रान्तिमूलक एम दोष के कारण हुन्छ। हे नरक, जिब्रो, ओठ, दाँत रे तालु यी सबै एम शब्दको उच्चारण गर्दछन्, तर यी सबै ते एम होइनन्। यी त केवल त्यो एमको उच्चारणका कारतत्व मात्र हुन्, एम मैं होइन। ते के जिब्रा आदिको कारणहरूद्वारा यो वाणीले स्वयं आफूलाई नै एम भन्दछ भन्दैन। यस कारण तिमी मोटा छौ अथवा पातला छौ यो भनाइ उपयुक्त छैन। टाउको एवं हात, घोडा आदि स्वरूप भएका अर्थात् शरीर रूपी पिण्डहरू पनि आत्माभन्दा पूर्ण रूपमा अलग रहेका छन्। यस कारण हे राजन, एम शब्दको मैं कहाँ प्रयोग गरूँ तथा हे राजश्रेष्ठ, यदि मैं भन्दा अलग अर्को पनि कुनै आत्मा भएको भई यी मैं हूँ यो अर्को हो यसरी बताउन सकिने थियो। तर जब सम्पूर्ण शरीरहरूमा एउटै पुरुष अर्थात् आत्मा विराजमान रहन्छ भन्ने तपाईँको हो रे। मैं यो हुँ यो अभिव्यक्ति पूर्ण रूपमा निष्फल हुन्छ। हे नरक, तपाईँ राजा हुनुहुन्छ, यो पालकी हो। यी अगाडि पालकी बोक्नेहरू रहेका छन्, यो सम्पूर्ण लोक तपाईँको हो। यिनीहरूमध्ये कुनै पनि कुरा यथार्थमा अर्थात् वास्तविक रूपमा सत्य छैनन्। हे राजन, रुखबाट पालकी बन्यो जसमा तपाईँ विराजमान हुनुभएको छ
भन्ने तपाईँ आफै बताउनुहोस् कि यो काठ हो वा रुख हो। कुनै पनि मनुष्यले महाराज रुखमा विराजमान हुनुहुन्छ भन्दैन र न कसैले महाराज काठमा बस्नुभएको छ नै भन्दछ, तर सबैले महाराज पालकीमा विराजमान हुनुभएको छ नै भन्दछन्। हे नरश्रेष्ठ, रचनाको विशेषतामा अवस्थित भएका काठहरूको समूह नै त्यो पालकी हो र यदि त्यसमा अर्को कुनै वस्तु रहेको छ भने त्यसको तपाईँ काठमा नै अन्वेषण अर्थात् अनुसन्धान गर्नुहोस्। यसरी छाताका सम्पूर्ण करणहरूलाई अलग गरेर विचार गर्नुहोस् कि तपाईँको छाता कहाँ गयो। यही न्यायिक सिद्धान्त तपाईँमा र मैमा पनि लागू हुन्छ, अर्थात् मेरो र तपाईँको शरीर पनि पञ्चभूतका अतिरिक्त अन्य कुनै वस्तु होइन। पुरुष, स्त्री, गाई, अज अर्थात् बाख्रा, घोडा, हात्ती, पक्षी र वृक्ष अर्थात् रुख आदिको लौकिक संज्ञाहरूको प्रयोग कर्मको कारणस्वरूप शरीरहरूमा मात्र हुने बुझ्नु पर्दछ। हे राजन, पुरुष अर्थात् जीव, देवता, मनुष्य, पशु, रुख आदि केही पनि होइन। यो सबै केवल कर्मयोनि भएका शरीरहरूका आकृतिहरूको भेद मात्र हो। संसारमा राजा, राजाका सैनिक तथा अन्य जे जति पनि वस्तु छन्, हे राजन, ती सबै वास्तविकतामा सत्य नभएर केवल कल्पना मात्र हुन्। वास्तवमा केही पनि छैन जुन वस्तुले कालान्तरमा पनि परिमाणादिका कारणले उत्पन्न भएको कुनै अर्को संज्ञा अर्थात् नाम धारण गर्दैन, त्यही वास्तविक वस्तु हो। हे राजन, यस्तो वस्तु कुन चाहिँ हो? हे राजन, तपाईँ स्वयं पनि मनन गर्नुहोस्। तपाईँ सम्पूर्ण प्रजाहरूको राजा हुनुहुन्छ, पिताको पुत्र हुनुहुन्छ, शत्रुको शत्रु नै हुनुहुन्छ, पत्नीको पति हुनुहुन्छ, पुत्रको पिता हुनुहुन्छ। अब तपाईँलाई मैले के भनेर सम्बोधन गर्ने? हे मैपाल, तपाईँ के यो शिर हुनुहुन्छ अथवा घाँटी, पेट वा घोडा आदि मध्ये कुनै हुनुहुन्छ? हे यो शिर आदिसँगै तपाईँको के सम्बन्ध रहेको छ? के यिनीहरू तपाईँका आफ्ना हुन्? हे पृथ्वीपति, तपाईँ यी सम्पूर्ण अवयवहरूभन्दा अलग रूपमा अवस्थित हुनुहुन्छ। यसकारण अत्यन्त सावधान भएर विचार गर्नुहोस् कि मैं को हुँ।